हेलो नमस्ते साथीहरू, के छ खबर? सन्चै हुनुहुन्छ होला। आज चाहिँ म यो इमाडोलको शीतल हाइट भन्ने ठाउँमा छु। यस्तो पुरै डेभलप भइसकेको छ। यो चाहिँ 1-2 वर्ष अगाडि चाहिँ पुरै खुल्ला थियो यतातिर, अहिले चाहिँ पुरै प्याक हुन थालिसक्यो। अनि आज म के गर्न लाग्दैछु भन्दाखेरि, मलाई धुलो मैलो देखिरहनु भयो होला हैन। म चाहिँ हाउस वायरिङको काम गर्दैछु हैन। अनि यो घर चाहिँ मैले ठेक्का लिएको थिएँ, अनि मैले ठेक्का लिएको भएर यहाँ बाँकी अलिअलि काम थियो, अनि म यो काम गर्न आएको आज। अनि काम गरेर अहिले गर्दा गर्दै अल्छी लागेर भ्लग बनाउनु पर्यो भनेर मैले क्यामेरा पनि लिएर आएको थिएँ, त्यही भएर म भ्लग बनाउन आँटेको हो। अनि म के देखाउँछु भन्दाखेरि, घरमा चाहिँ अब वायरिङहरू कसरी गर्छ। अब हामीले बत्ती बालेको त देखिन्छ हैन, अब रेडी भएको ठाउँमा गएर बसिएको हुन्छ नर्मल मान्छेहरू हामी। अनि तपाईहरुलाई पनि बेसिक कुराहरू कसरी गर्दो रहेछ त इलेक्ट्रिसियनहरूले काम, घरको वायरिङको काम कसरी गर्दो रहेछ त भन्ने कुराहरू चाहिँ म सरसर्ती छोटकरीमा देखाउने कोसिस गर्छु हैन। इन्फर्मेटिभ र रमाइलो खालको भिडियो हुन्छ, हेर्नु होला। अनि कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु होला। भिडियो लास्टसम्म हेर्नु होला। म सकभर भिडियो लामो बनाउँदिनँ हैन। यो देख्न सक्नुहुन्छ, यो दुईटै घर, यो एउटा 3 तलेको घर हो हैन। यो बवाल छ यो घर पनि, मैले यसको पनि पुरै हाउस वायरिङ मैले गरेको। अनि यो 2.5 तलाको यसको पनि मैले गरेको। यो 3 तला भन्दा पछाडिपट्टि अर्को 2.5 तलाको छ, त्यसको पनि मैले गरेको। र यो घर अहिले म जहाँ छु यो घरको पनि मैले नै ठेक्का लिएको हो। त्यो भएको भएर मैले यिनीहरूको काम सकाइसकेँ मैले। अब यसको यहाँनिर हामी पोल के अरे उको माथि, यो भर्याङको माथि बत्ती हुन्छ नि त, यसको लागि मैले तार निकालिसकेको छु। अब यहाँनिर मैले लाइट फिट गर्छु अहिले पछि। र यहाँ माथितिर बााउन्ड्रीहरूमा लाइट हाल्न बाँकी छ, त्यसको पनि बाँकी नै छ हैन। अनि मैले चाहिँ अब तल के गर्दैछु त भन्दाखेरि, अब यहाँनिर यसको स्विच र यताबाट सप्लाई तानेर, अनि यहाँनिर पावर सकेटहरू, यो बत्तीको लागि माथिको बत्तीको लागि स्विच र त्यहाँ पावर सकेटहरू राखिदिन्छु। र यहाँनिर रेडी भइसकेको छ यो यतातिरको लाइटहरू हालिसकेको छु मैले। यो लाइटहरूलाई यहाँबाट कन्ट्रोल हुन्छ। यहाँनिर मेरो डिस्ट्रिब्युसन बक्स छ हैन। मैले एमसिबीहरू अस्ति नै हालिसकेको, मैले धेरै भयो यो काम सुरु भएको, तर फिनिस भएको थिएन। यहाँ लाइट छ, टोइलेटमा लाइट छ, टोइलेटको लागि स्विच भयो हैन। अनि यस्तो हुन्छ। अब यो चाहिँ अब स्विच बोर्ड भयो, हाम्रो मेन स्विच बोर्ड, कोठाको स्विच बोर्ड हैन। अनि हाम्रो त्यहाँनिरको त्यो डिपी बक्सबाट चाहिँ के हुन्छ भन्दाखेरि, त्यहाँबाट मेन लाइन यहाँ आउँछ हैन। अनि मेन लाइन यहाँ आइसकेपछि हाम्रो स्विचहरूले कन्ट्रोलिङ गर्छ। अनि कन्ट्रोलिङ गरिसकेपछि यहाँबाट फेरि रिटर्निङ चाहिँ फेरि के हुन्छ भने, यो अब यहाँको लाइटहरूको लागि हुन्छ। अनि यसमा चाहिँ फल सिलिङ हालेको छ, यो टपको किचन रुम हो हैन। अनि यसमा फल सिलिङ हालेको छ। फल सिलिङ हालेको भएर यहाँ तारहरू अब यो पाल पारेपछि भेटिन्छ। यसको यहाँ बिचमा छ, यहाँनिर अलिकति देखिरहेछ हैन, तार दुईटा, त्यहाँबाट पाल पार्ने, त्यहाँबाट उता लाने हो। यसको म तल पनि फल सिलिङको काम गर्दैछु, त्यो पनि म देखाउँछु। अनि यो पावर सकेटहरू भयो किचनको लागि, यहाँ एउटा छ, यहाँ एउटा छ, 2टा पावर सकेट राख्दैछु। यहाँनिर उहरू बस्छ किचनको उहरू, के भन्छ त्यसलाई, यो चुलो। अनि यसको चाहिँ अब बिर्कोहरू यसरी लगाउने, पहिला यो गर्ने, अनि स्क्रुहरू कस्ने, अनि यो बिर्को चाहिँ यसरी लगाउने सिस्टम हुन्छ हैन। अनि यो स्विचहरूको पनि कस्न बाँकी छ। अब यो कसिसकेपछि यसमा पनि बिर्को लगाउँछु। अनि यहाँबाट एउटा पावर सकेट तल आएको छ हैन। पावर सकेट भयो, यो रुममा एउटा मात्र पावर सकेट छ, त्यस्तै छ। अब यो रुममा पनि त्यस्तै स्विच छ, तल पावर सकेट छ, त्यहाँ पनि पावर सकेट छ, यहाँ वाल लाइटलाई छ, यहाँ उको लागि छ हैन। अनि त्यतापट्टि ट्युब लाइटको लागि राखेको थिएँ। त्यहाँको चाहिँ अब त्यो ढलान गर्दाखेरि पाइप हाल्नुपर्छ क्या, माथि त्यो डन्डीमाथि पाइप हाल्नुपर्छ हैन। त्यो पाइप कुच्चिएको भएर त्यो पाइपै ब्लक भयो, त्यो भएको भएर ट्युब लाइटको अप्सन क्यान्सिल भयो हैन। अनि यतातिर यस्तो लाइटहरू छ हैन, उतापट्टि पनि छ सेम। र म अब तल्लो कोठामा देखाउँछु म के गर्दैछु भन्दाखेरि, अब यहाँनिर पनि डिबी भयो, डिबी बक्स। यहाँनिर चाहिँ अब फाइनल फिनिसिङ गर्न बाँकी छ। अनि यो पनि यो जङ्सन बक्स भयो हैन। अनि यता स्विच बोर्ड भयो, स्विच बक्स भयो यो रुमको लागि। र यहाँ चाहिँ
फल सिलिङ हालेको छ होइन, यस्तो फल सिलिङ हालेको छ। अब यहाँनिर मैले कामहरू गर्नुपर्ने छ, गर्दै पनि छु, यही गर्दै थिएँ म आज आएर। अब यो पालहरू पारेँ मैले होइन। अब यो कर्नरमा बाँकी छ, यो सेन्टरतिर चाहिँ मैले पाल पारिसकेँ सानो लाइटको लागि, 6 वाटको लाइटको लागि र 12 वाटको लाइटको लागि। अब यसको सेन्टर, त्यसको सेन्टर, यसको सेन्टर, यसको सेन्टर, त्यसको सेन्टर, त्यसको सेन्टर, त्यसको सेन्टर गरेर सेन्टरमा म लाइट हाल्छु। यो चाहिँ अलिकति झ्याउ हुन्छ क्या यो फल सिलिङहरूमा चाहिँ। यो अब यहाँबाट पाल पारेर यहाँदेखि त्यहाँसम्म तार लानुपर्ने हुन्छ, पाल पनि सानो हुन्छ होइन। अनि यहाँबाट जिआई छिराउनुपर्छ यसरी, यहाँबाट यो पालबाट जिआई छिराएँ मैले, अनि यहाँबाट निकालेँ मैले होइन। यो चाहिँ अब गाह्रो हुन्छ कि यहाँबाट छिराएर त्यहाँनिर ठ्याक्कै मिलाउनु पर्छ होइन। अनि त्यहाँ फेरि तार जोडेर त्यहाँबाट फेरि यहाँ निस्किन्छ, यहाँबाट त्यहाँ निस्किन्छ होइन। त्यसरी नै लुपिङ हुन्छ। एउटा इन्डिभिजुअल सेपरेट पनि गर्न सक्यो, तर सेपरेट गर्दाखेरि चाहिँ टन्नै लाइटलाई टन्नै स्विच चाहिन्छ नि त। त्यो भएको भएर एउटा स्विचले 6-7 वटा 4-5 वटा कतिवटा बाल्न मिल्छ त्यति बालिन्छ। यहाँनिर यो छ लाइट, त्यहाँ छ भर्याङमा। अब यहाँनिर स्विचहरू हाल्न बाँकी छ, यहाँ 2A स्विचहरू हाल्छु म होइन। 2A स्विच हालेपछि तलबाट बाल्दाखेरि यहाँबाट आएर अफ गर्न मिल्छ, अनि यहाँबाट बालेपछि फेरि माथिबाट गएर त्यसलाई अफ गर्न मिल्छ होइन। त्यस्तै छ। यो टोइलेटभित्र भयो, यो टोइलेटको लाइट साइड भयो, यहाँ अब फिनिसिङ भएको छैन टोइलेटको, यो लाइट भयो। अब यो रुममा यस्तै छ। अब यहाँनिर स्विच छ, स्विचहरू मैले अस्ति नै फिट गरिसकेको हो होइन। अनि त्यसपछि यहाँ लाइट भयो, यहाँ अब वाल लाइट हाल्छु म। त्यहाँ ट्युबलाइटको लागि पोइन्ट छ होइन, तारहरू निस्किसकेको छ। यहाँ वाल लाइटको लागि तार भयो, अनि यहाँनिर पावर सकेट छ होइन। यस्तै छ साथीहरू। अब मैले जानेको काम होइन, यो इलेक्ट्रिसियनको काम अब मलाई राम्ररी आउँछ, हाउस वायरिङको। त्यो भएको भएर मैले गर्ने यही हो। अनि मैले अब के अरे अब यो ग्राउन्ड फ्लोरमा चाहिँ पहिल्यै भइसकेको थियो। ग्राउन्ड फ्लोरमा चाहिँ पहिल्यै मैले फिनिस गरिदिएर उहाँहरू बसिसक्नु भएको छ होइन, घरपट्टिहरू। अनि यो घरपट्टि दाइ चाहिँ झापाको हो, अनि दामी दाइ हुनुहुन्छ होइन, एकदम कुल पाराको। काम गर्न पनि सजिलो हुन्छ, राम्रो घरपट्टि भयो भने। कोही घरपट्टिहरू चाहिँ लास्टै अल्टर हुन्छ होइन। अनि पहिला चाहिँ मेरो ड्युटी म अफिसमा नै काम गर्छु। त्यो भएको भएर मेरो पहिला चाहिँ ड्युटी सिफ्टको हुन्थ्यो, 2 बजीदेखि 10 बजीसम्म त्यस्तो हुन्थ्यो। अनि त्यो हुँदाखेरि चाहिँ म अब बिहानको टाइम के गर्ने त भन्दा फ्री बस्नु भन्दा भनेर मैले यहीँ परतिर बस्थेँ म पहिला होइन। अनि मैले यो वायरिङहरूको काम लिएको थिएँ, अनि यो काम लिएको भएर चाहिँ अब मैले लिइसकेपछि त गरिदिनु पऱ्यो। त्यो भएको भएर अरू काम सकाइसकेँ मैले। अब यसको 2-3 दिनको काम बाँकी छ, 2-3 दिन धेरै लागे। अनि 2-3 दिनमा मैले यो काम सकाइदिन्छु। अनि आजभोलि चाहिँ मैले गर्न भ्याउँदिनँ, मेरो ड्युटी पनि 9-10-5 को छ। त्यो भएको भएर मैले यो सकाइदिनु पर्ने छ। अनि त्यही हो। अब यसमा चाहिँ अलिकति फिजिकल्ली होइन च्यालेन्जिङ कामहरू हो। फिजिकल्ली अब यस्तो ड्रम चढ्नुपर्छ होइन, यहाँ ड्रममा चढेर यहाँ ड्रिल मेसिनहरू यस्तो चलाउनु पऱ्यो, ह्यामर पनि हान्नुपर्छ, यो प्लायरहरू यताउता टेस्टर होइन। अनि त्यो मेरो 6को लाइट हाल्न भयो। यहाँ टुल्सहरू छ, सिनो पनि हुन्छ होइन। यो चाहिँ अलिक ठुलो लाइट हाल्नको लागि, यो 12 वाटको लागि हो। कुन हो 12 वाटको लागि? यो 12 वाटको लागि होइन, यो हो 12 वाटको लागि। अनि अब 12 वाटको यो कर्नरमा हाल्नुपर्ने छ गाइजहरू, यस्तै छ। अनि कसरी गरिन्छ भन्दाखेरि चाहिँ मेनमा चाहिँ सुरुमा के हुन्छ भने माथि हामीले त्यो ढलान गर्नु अगाडि पाइप हालिन्छ क्या, पाइप हाल्नुपर्छ होइन। अनि पाइप हालिसकेपछि के अरे त्यो लाइटको अब सपोज भनौँ न यहाँनिर उतो कर्नरमा यो त फल सिलिङले तल छोपिसक्यो होइन। पहिला त योभन्दा माथि नै तार थियो नि त। यो तार जहाँबाट निस्किया छ नि हो त्यो जक्सनबाट चाहिँ कहाँ आउँछ, स्विच बोर्डमा आउँछ होइन। अनि यो स्विच बोर्डमा चाहिँ डिबी बक्सबाट मेन लाइन आउँछ। अनि मेन लाइनलाई हामीले कन्ट्रोल गर्छौँ। अनि त्यसपछि कन्ट्रोल गरेर रिटर्निङ फेरि यतापट्टि जाने हो होइन, त्यस्तै हुन्छ। अनि अब यो काम रमाइलै छ होइन। रमाइलो मानेर गर्दाखेरि अलिकति दिमाग सिमाग पनि लाउनुपर्छ, बल पनि लाउनुपर्छ होइन, एक्सर्साइज पनि हुन्छ। अनि म चाहिँ अब फुर्सद भएको समयमा पहिला अब यत्तिकै बस्यो भने अफिस आउने जाने मात्रै गरेर त भएन होइन। यत्तिकै बस्नुभन्दा 2-4 पैसा कमाइ पनि हुन्छ, अनुभव पनि हुन्छ। अनि के अरे अब
इन्डिपेन्डेन्टली म चाहिँ अब एउटा घरको अब अफिसमा त मभन्दा सिनियरहरू पनि हुन्छ होइन, मभन्दा सिनियरहरूसँग डिपेन्डेन्ट भएर पनि काम गरिरहेको हुन्थेँ त्यति बेला होइन। अहिले चाहिँ अब सिनियरहरूसँग कोअर्डिनेट गर्दै अब म्यानेजरहरूसँग कोअर्डिनेट गर्दै काम गर्छु अफिसमा होइन। अनि अहिले चाहिँ अब यता यस्तो गर्न भ्याउँदिनँ, यो चाहिँ अब टाइम निकालेर सकाउनै पर्ने भएको भएर सकाइदिनु लागेको। अनि के भन्छु भन्दाखेरि यस्तै छ, इलेक्ट्रिसियनको लाइफ यस्तै हुन्छ। यो के अरे भित्तासित्ता पनि फोड्नुपर्छ क्या गाइजहरू, यो पुरै भित्ता अब यहाँनिर छ नि, अब यो बक्स राखेको छ, यो बक्स फोडेरै राखेको हो, त्यो बक्स पनि फोडेरै राखेको हो। त्यो बाहिरको डिस्ट्रिब्युसन बक्स झन् ठुलो हुन्छ, त्यो पनि पहिला ग्राइन्डरले काट्नुपर्छ होइन, स्वाइँ काट्ने हो, त्यसपछि छिनो ह्यामरले ड्याङ हान्ने हो। अब मेरो चाहिँ त्यो ड्रिल मेसिनमै ह्यामरिङ गर्ने फिचर्स भएको भएर यस्तो ड्रिलले ड्याङ हान्दिन्थेँ म, त्यसरी गरेर सकाएको। अनि यो 2-3वटा घर गरेँ होइन। अब एउटा घरको नर्मल्ली 50 को हाराहारीमा हुन्छ होइन। अब कति अब आफूले गर्न सकिन्छ मिलाएर होइन, नर्मली रेट भनेको त्यस्तै नै हो होइन, 2-2.5 तले घरको त्यो 50 को हाराहारीमा हुन्छ। अब यस्तो फल सिलिङहरू छ भने एक्स्ट्रा अब म्युचुअल कोअर्डिनेसनमा होइन रेट हुन्छ। अनि त्यसपछि अब यो एउटा घरको यो 2.5 तलाको घर भयो भने 4 कोठाको, अनि माथि 2टा कोठाको गरेर 2.5 तलाको घर भयो भने चाहिँ एउटा घरलाई वायरिङ गरिसक्नलाई चाहिँ नर्मल्ली 15 दिनभन्दा चाहिँ अलिकति बेसी नै लाग्ला, 15 दिन जस्तो लाग्छ होइन। अनि एक्लै एउटा मान्छेको हिसाब गर्दाखेरि अब 2टा मान्छे मिलेर आएर गऱ्यो भने त छिटो पनि सक्नुहुन्छ। अब त्यो फेरि काम पनि अब सुई हुनु पऱ्यो क्या। अब वायरिङको कामहरू चाहिँ के हुन्छ भने सुरुदेखि स्टार्ट हुन्छ अन्तिमसम्म भइरहेको हुन्छ क्या। अनि त्यो भएको भएर चाहिँ अलिक झ्याउ लाग्दो पनि हुन्छ। अब सपोज यो अब ढोका हाल्ने होइन, अब यो झ्याल हाल्ने पेन्टिङ गर्नेहरूले के गर्छ भने सुई आउँछ अनि आफ्नो काम हप्ता दिनमा ड्याङडुङ सकाइदिन्छ जान्छ। तर वायरिङको चाहिँ अब स्टार्टिङमा पाइप हाल, त्यसपछि त्यो प्लास्टर गर्नु अगाडि कटिङ गरेर पाइपहरू त्यो भित्ताभित्र पुर्नु पऱ्यो होइन। त्यसपछि अनि फेरि अब प्लास्टर गरिसकेपछि तार तान्नुपर्छ होइन। तार तान्ने बेला यस्तै हो, जिआई हाल्ने, अनि त्यसपछि यता निकाल्ने, त्यहाँनिर जिआईको टुप्पोमा बाँध्ने तान्ने, त्यस्तै हुन्छ। तार तान्ने त्यसरी हो। अनि एक्लै गर्न चाहिँ गाह्रो हुन्छ। म चाहिँ अब कहिलेकाहीँ अब साथीहरू कसैलाई बोलाउँथेँ होइन, एक्लै गर्न नसक्ने हुँदाखेरि, अनि नभए चाहिँ मैले एक्लै नै गरेको प्रायः यो 3-4वटै घरको होइन। अनि अब त्यो पाइप हाल्ने बेला र अनि यो तार तान्ने बेला चाहिँ एक्लै अलि अप्ठ्यारो हुन्छ, तारहरू अल्झिन्छ। अनि पाइप पनि अब एक्लैले एकजनाले ठेल्नुपर्छ, एकजनाले अनि त्यो ठ्याक्क ठाउँबाट छिराउँदै लानुपर्छ होइन। त्यति बेला चाहिँ 2जना चाहिन्छ। अनि त्यो कन्डिसनमा चाहिँ मैले साथीहरू बोलाएर गरेको थिएँ होइन। नभएदेखि प्रायः मैले एक्लै नै गरेको, ड्याङडुङ हान्दिने हो म फेरि होइन। अनि त्यस्तै गरेको। ल साथीहरू यस्तै छ इन्फर्मेटिभ। अनि त्यसपछि मेरो पर्सनल लाइफको मैले सेयर गरेको होइन। मलाई कुनै अप्ठ्यारो पनि लाग्दैन होइन, ढुक्कको साथ, किनकि आफूले गर्ने काम प्राउड फिल गर्नुपर्छ। काम कुनै पनि सानो ठुलो हुँदैन होइन। मलाई अलि अब योभन्दा अलि स्किल्ड अथवा अलि खतरा काम गर्नु पऱ्यो भने म गर्न सक्छु, यो पनि गर्न सक्छु। म त्यहाँ गएर खन्नु पऱ्यो भने म खन्न सक्छु होइन। त्यहाँ भैँसी पालेको छ त्यहाँ गोठभित्र, अब भैँसीको दुध दुहुनु पऱ्यो भने मलाई दुहुन आउँछ, गोबर सोर्नु पऱ्यो भने सोर्न आउँछ होइन। सबै कुरा अब गर्नुपर्छ क्या जिन्दगीमा होइन। म चाहिँ कामलाई चाहिँ एकदमै रेस्पेक्ट गर्छु, जेसुकै होस् होइन। तिमीलाई पैसा चाहिन्छ होइन भनेदेखि होइन, पैसाको आवश्यकता छ, तिम्रो पर्सनल निड्सहरू पुरा गर्नलाई चाहिँ तिमी जे पनि काम गर्दा हुन्छ होइन। नो प्रब्लम होइन। काम ठुलो सानो केही पनि हुँदैन। मैले गरेको काम त म त ठुलो भन्छु होइन। आई रेस्पेक्ट माई जब है। अनि म अरूको जबलाई पनि रेस्पेक्ट गर्छु। म यहाँ गर्दाखेरि होइन, अब प्लास्टर गर्ने हुन्छ, यहाँनिर ढलान गर्नेहरू हुन्छ होइन, के गर्ने काम गर्ने मान्छेहरू हुन्छ, डिफ्रेन्ट काम गर्ने मान्छेहरूसँग भेट हुन्छ। मलाई एउटा घरको लगभग के काम कसरी गर्ने, यो टाइल साइल धारा यताउता होइन, सबैको बेसिक सबै कुराहरू थाहा भइसक्यो यो 2-4वटा घर गर्दाखेरि नै होइन। अनि यो म चाहिँ कोरोना पछि लिएको थिएँ क्या, यो 2-4वटा घरको होइन। अनि त्यस्तै हो। अनि फुर्सद भएको टाइममा गरेँ यताको सकाइदिएँ। अब यो धेरै भएको थियो, यो दाइले पनि आनन्दले बस्दिने अनि मलाई पनि प्रेसर नदिने, आज अहिले भ्याउँछौ त्यसले आएर गर भन्ने भएको भएर मैले नि आनन्दले गरिरहेको थिएँ। र अब यो सकिन्छ 2-3 दिनमा, सकेपछि पैसा आउँछ, पैसा आएपछि म जान्छु। त्यसपछि अब योभन्दा नेक्स्ट चाहिँ अब
अहिले नै चाहिँ गर्ने सोच छैन होइन। मैले गर्नु पऱ्यो भने पनि अब एउटा घर लिएर चाहिँ गर्दिनँ म। लिएपछि एकदमै एरियाभरि बल्कमा लिन्छु अनि अरूलाई काम लगाएर त्यसरी गर्ने सोचमा हो। अब आफै चाहिँ फिजिकली यसरी खटेर, किनकि मैले जान्नु थियो होइन, सिक्नु थियो, त्यो भएको भएर मैले यो गरेँ। आफू गरेँ क्या, मैले सबै टास्क गरेँ होइन। अनि त्यो भएको भएर मलाई अब एउटा घरको होल टोटल मजाले गरिदिन्छु। यो भनेको घरको वायरिङ भनेको फेरि गाइजहरू एकदमै बेसिक हो। के अरे यो उको इङ्ग्लिसको आइट राइस जस्तै हो घरको वायरिङ भनेको। योभन्दा एडभान्स एकदमै एडभान्स हुन्छ इलेक्ट्रिकल फिल्डमा होइन। अनि मलाई चाहिँ अब एडभान्स हुनु छ आफूलाई। अनि अब पैसाको हिसाबले हेर्ने हो भने यसमा नि राम्रै पैसा हुन्छ र आफैले गरेर चाहिँ हुँदैन होइन, सकिँदैन त्यसरी, एकदमै फिजिकली च्यालेन्जिङ हुन्छ। अनि त्यो भएको भएर अब पछि अब गरिहाल्यो भने, अहिले नै मेरो यो अब यसमै कन्टिन्यू दिने चाहिँ सोच छैन। गरिहाल्यो भनेदेखि अलि बल्कमा लिने होइन, अलि अथवा ठुल्ठुलो ठेक्काहरू लिने, अनि कमर्सियल के अरे अलि यो कोलोनीहरू टाइपको त्यस्तोको लिएर चाहिँ अनि अरूलाई काम लगाएर आफूले सुपरभिजन गरेर त्यसरी गर्ने सोच छ। ल गाइजहरू मैले आज देखाएँ, यस्तै छ। अब यो बन्दैछ होइन। म तपाईँहरूलाई यो लाइटहरू बलिसकेपछि एउटा सबै लाइट बालेर सायद क्लिप पनि देखाइदिन्छु होला। अनि यसको कुनामा चाहिँ कोप लाइट हाल्नुपर्छ क्या, यस्तो कुनामा झिलिमिली बल्छ होइन। त्यो लाइटहरू पनि लिएर आउँदै हुनुहुन्छ दाइले, त्यो पनि हाल्छु। अब यहाँनिर अझै काम धेरै बाँकी छ। अब आज आएको छु, भ्लग बनाएँ, यस्तै छ। ल गाइस, बाई बाई।